अति अति महत्वपूर्ण छ सफा हुनको लागि. झाडा पखाला कुराहरू आउँछ होइन, भाइरल इन्फेक्सनहरू थुप्रै छन्, घरिघरि गर त धुने होइन, शौचालय जाँदा आउँदा खाना खानुभन्दा अगाडि साबुनले मजाले हात यसरी सफा गर्नु पर्यो, भित्र कापा कापामा सफा हुने गरिकन हामीले गर्नु पर्यो. नमस्कार, कार्यक्रम दीर्घायु भवमा स्वागत छ. यो कार्यक्रम शिलापत्र .com को आधिकारिक फेसबुक पेज र युट्युब च्यानल शिलापत्र प्लसमा हेर्न सकिन्छ. हातलाई सफा राख्नु निकै महत्त्वपूर्ण हुन्छ किनकि हातबाट धेरै संक्रमणहरू सर्न सक्छ. हात धुने दिवसकै अवसर पारेर हामीले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई हात कसरी धुने भनेर प्रश्न गरेका छौँ. हात मुख्यतया चाहिँ अब धेरैभन्दा धेरै सङ्क्रामक रोगको स्रोत हो. झाडा पखाला कुराहरू आउँछ होइन, भाइरल इन्फेक्सनहरू थुप्रै छन्, इभन आँखाकै पनि भाइरल इन्फेक्सन होइन हातबाटै सर्ने भन्ने कुराहरू छ. भनेको अधिकांश यो जुन सङ्क्रामक रोगहरू छ अधिकांश यो हातबाटै सर्ने खालका नै छन्. यो दैनिक हामीले हात एकदम धेरै चलाइराख्ने, हाम्रो हात आँखामा जाने, हाम्रो हात मुखमा जाने होइन, अब कति शौचालय गएपछि नै हामीले हातै प्रयोग गर्ने गर्छौँ र राम्रोसँग शौचालय प्रयोग गरिसकेपछि त्यो गरेन भने थाहा छ त्यसो हैजा जस्तो एकदमै महामारी पनि रूप लिन सक्छ भन्ने कुराहरू छ. यो जुन स्रोतहरू छ यो स्रोत चाहिँ हात एकदमै एउटा माध्यम भएको हुनाले यो हात माध्यमबाट चाहिँ धेरै चाहिँ यो सङ्क्रामक रोगहरू फैलिने भएको हुनाले चाहिँ हात अति अति महत्त्वपूर्ण छ सफा हुनको लागि. हामीले यदि के गरी यो हातलाई व्यवस्था गऱ्यो भने यही नै हाम्रो माध्यम बनेर विभिन्न प्रकारका रोगहरू लाग्ने मात्र होइन फैलिनलाई पनि मद्दत गर्छ. एउटा निश्चित समयपछि हामीले हात धुने बानी गऱ्यो र त्यसमा चाहिँ विशेष गरेर भन्दाखेरि चाहिँ शौचालय जाँदा आउँदा खाना खानुभन्दा अगाडि अथवा कुनै चिजहरू छोएपछि अथवा भनौँ अब विभिन्न अफिसका कामहरू गरिसकेपछि हात सफा गर्नु त्यो सबैभन्दा विशेष भयो. तर यसमा मात्र होइन, मेरो भनाइ चाहिँ यदि केही पनि छैन भने म यसरी नै बस्दाखेरि कहिले मुखमा लगिरहन्छ, कहिले हातमा आँखामा लगिरहन्छौँ, यो सबै चाहिँ कहिलेकाहीँ थाहा नपाइकन पनि हात गइरहने भएको हुनाले चाहिँ केही घन्टाको अन्तरालमा सम्भवत अब 4-6 घन्टाको अन्तराल अझ बेटर होला, तर त्योभन्दा अरू उपायहरू पनि समय छ भने त्यो पनि अझै राम्रो. तर सामान्यतः मैले हेर्दाखेरि चाहिँ हामी कामहरू गर्छौँ अब घरिघरि गर त धुने होइन, तर 4-6 घन्टाको अन्तरालमा हामीले यदि के गरी हात यसै पनि पानीले साबुन पानीले धुने गऱ्यो भने पक्कै पनि हामी चाहिँ यो सङ्क्रामक रोगबाट यो बच्न सक्दछौँ. जहिले पनि बच्चालाई खाना खुवाउँदा होस् या उसको कुनै त्यस्तो हामीले सहयोग केही गर्नुपर्दा होस् सकेसम्म हात चाहिँ धोएको राम्रो, किनभने बच्चाहरूमा छिटै सर्न सक्छ. कतिपय रोग सङ्क्रामक रोग चाहिँ ठुलोलाई अलिक कम कडा तर बालबालिकाले अलिकति कडा हुनसक्छ. जस्तो उदाहरणको लागि फ्लूकै कुरा गर्यो, अहिले भाइरल इन्फेक्सनहरू छ. अब यो हुन त मैले यो भन्न खोजेन कसै ठुलोलाई केही हुँदैन, तर धेरै जस्तो चाहिँ जो यङ होइन बलियो छ उहाँहरूलाई चाहिँ अलिकति समस्या नहोला, तर बालबालिकाको लुगा फेर्ने खाना खुवाइदिने सबै गर्दाखेरि चाहिँ उसलाई सर्न सक्छ र यस्तो कडा हुनसक्छ भन्ने हो. त्यसले गर्दाखेरि बालबालिकाको यदि छ भने त झन् हात एकदम महत्त्वपूर्ण छ सफा हुनलाई. साबुनमा यसै अब सङ्क्रमण विरुद्धको काम गर्ने केमिकलै हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँ हामी देख्छौँ एक ठाउँमा जुन साबुन राख्छ त्यो हामीले सबैले प्रयोग गर्छौँ, त्यो सबै ठाउँमा हुन्छ जस्तो लाग्छ मलाई. त त्यही कारण त्यसबाट खास आत्तिनुपर्ने म देख्दिनँ, तर त्यो प्रयोग गरिसकेपछि राम्रोसँग पानीले चाहिँ सफा चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ. हात त धोयो, अब त्यसलाई चाहिँ सफा रुमालले हामीले सफा गर्नुपर्ने, न कि त्यो हामीहरूकोमा के छ नेपालमा एउटै त टावेल चाहिँ सफा राखिरहेको हुन्छ सबैले, त्यहाँ झन् त्यो एउटा स्रोत बनेर आउँछ, त्यो एकदमै नराम्रो. त्यसले गर्दा अझ व्यक्तिगत टावल भयो भने चाहिँ सबैभन्दा राम्रो मान्छु मैले चाहिँ, कि चाहिँ के चेन्ज गरिदिनु पर्ने हुन्छ त्यो अलिकति व्यवहारिक रूपमा त्यति र नहोला, आफ्नै टावल सफा टावल भयो भने चाहिँ त्यसले सफा गर्ने त्यसले चाहिँ हामीले अझ राम्रो होला, सुरक्षित होला जस्तो लाग्छ. पहिलो कुरो त पानी अब सफा हुनु पऱ्यो, जस्तो हामीले यो साबुन या होइन यो लियो त्यसपछि पहिले चाहिँ हामीले यसलाई साबुनले मजाले हात यसरी सफा गर्नु पऱ्यो. यो सफा गरिसकेपछि चाहिँ यो हातले माथिबाट
सफा गर्ने सुरु गर्नुपर्ने हुन्छ। एउटा दायाँ माथि राखेर त्यसपछि बायाँ माथि राखेर त्यसपछि हामीले चाहिँ यसलाई यसरी भित्र कापा कापामा सफा हुने गरिकन हामीले गर्नु पऱ्यो। त्यसपछि चाहिँ हामीले यसलाई यसरी रगड्नु पऱ्यो किन भन्दाखेरि हाम्रो भित्र यो सहज रूपमा नङहरूमा के केमा अड्केको हुनसक्छ। अर्को चाहिँ यसरी यो बुढ्यौलालाई हामीले यसरी सफा गर्न सकिन्छ भन्ने छ। र अर्को चाहिँ हामीले त्यसपछि यो स्टेप होइन हातलाई यसरी सफा गऱ्यो भने अरू थप या के रहेछ भने त्यो सफा हुने भयो भने अन्तमा यो नाडीमा हामीले साबुनले सफा गरेपछि चाहिँ अनि तपाईँले चाहिँ पानीमा हात धुनु भयो भने चाहिँ यो तपाईँ हामीले पूर्णतया हात सफा भयो भनेर बुझ्न सकिन्छ। यो स्टेप चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नै हामीलाई यो तरिका स्टेपले गऱ्यो भने चाहिँ तपाईँको हात पूर्ण रूपमा सफा हुन्छ भन्ने छ। सामान्यतया कम्तीमा पनि 20 सेकेन्ड लाग्छ भनिन्छ तर रफली धन्दाले 1 मिनटको हाराहारीमा चाहिँ यो हात धुने काम चाहिँ सबै यो जुन स्टेप छ मैले भनेको त्यो चाहिँ पुरा हुन्छ। सही तरिकाले साबुन पानीले हात धुनु निकै जरुरी छ। 4 देखि 6 घन्टाको अन्तरालमा साबुन पानीले हात धुँदा राम्रो हुन्छ। हवस् त आजको कार्यक्रम सकिएको छ। अन्त्यमा तपाईँ हामी सबैलाई दीर्घायु भव।